Hello everyone, welcome to my channel. If you are new to my channel, please subscribe to my YouTube channel, so you can join our tech family. If it is informative to you, please like our video, share it with your friends so they can get help with these video, and don't forget to press all notification bell icon so you get regular update and don't miss our any single video. OSI मोडल भित्र आज हामीले एप्लिकेसन लेयरको बारेमा पढ्ने छौं। एप्लिकेसन लेयर हामीले लेयर-7 पनि भन्छौं। अनि यो भिडियो सुरु गर्नुभन्दा पहिला यो भन्दा अगाडिको भिडियोमा मैले हजुरहरुलाई प्रेजेन्टेसन लेयरको बारेमा जानकारी दिए थिएँ। प्रेजेन्टेसन लेयर के हो, प्रेजेन्टेसन लेयरको फंक्सन के छ, यो भन्दा मैले अगाडिको भिडियोमा यो सबै जानकारी दिइसकेको छु हजुरहरुलाई। र अब मैले यो भिडियोमा हजुरहरुलाई एप्लिकेसन लेयर जुन चाहिँ लेयर-7 हो, अनि त्यसलाई हामीले सफ्टवेयर लेयर अथवा अपर लेयर पनि भन्छौं। अनि अब एप्लिकेसन लेयर के गर्छ भनेपछि एप्लिकेसन लेयर सबैभन्दा टप लेयरमा पर्छ OSI रेफरेन्स मोडलको, जसलाई हामीले लेयर-7 पनि भन्छौं। अनि यसमा हाम्रो के गरिरहन्छ भनेपछि अब वी फाइन्ड एप्लिकेसन लेयर व्हिच इज इम्प्लिमेन्टेड बाइ दी नेटवर्क एप्लिकेसन भनेपछि एप्लिकेसन लेयरमा हाम्रो नेटवर्क एप्लिकेसनहरुले यसलाई इम्प्लिमेन्ट गर्ने काम गर्छ। र यसमा हाम्रो के हुन्छ, एप्लिकेसन लेयरले हाम्रो डाटा प्रोड्युस गर्ने काम गर्छ र कुनै पनि डाटा प्रोड्युस गरिसकेको डाटालाई अनि कुनै पनि अब नेटवर्कमा ट्रान्स ओभर द नेटवर्क भनेपछि कुनै नेटवर्कमा ट्रान्सफर गर्नलाई यसले एप्लिकेसन लेयरले धेरै भूमिका खेलिरहेको हुन्छ। र यसमा हाम्रो नेटवर्क लेयरमा अब दिस लेयर अल्सो सर्भ्स एज अ विन्डो फर एप्लिकेसन सर्भिसेस टु एक्सेस द नेटवर्क भनिरहेको छ। यसमा यसले भन्न खोजेको खास के भनेपछि हैन, अब यसले चाहिँ एप्लिकेसन लेयरले एउटा जस्तै अब इन्टरफेस जस्तै अब विन्डो जस्तै काम गरेर हुन्छ के अब हाम्रो कुनै अब एक्सेस टु द नेटवर्कलाई एक्सेस गर्नलाई हैन, अब नेटवर्क कुनै पनि कम्प्युटर नेटवर्कलाई एक्सेस गर्नलाई यसले हाम्रो विन्डो जस्तै इन्टरफेसको तरिकाले काम गरिरहेको हुन्छ, जसमा हामीले कम्युनिकेसन गर्नलाई हेल्प गरिरहेको हुन्छ यसमा। र यसमा हाम्रो कुनै पनि इन्फर्मेसन अब जस्तै हाम्रो सेन्टरले कुनै पनि इन्फर्मेसन सेयर गरिसकेछ हैन, अब त्यो इन्फर्मेसन सेयर गरिसकेको रिसिभरले पाउने हैन, र त्यसलाई हेर्न पर्यो हैन। रिसिभ गरेको इन्फर्मेसनले हेर्नलाई यसले एप्लिकेसन लेयरले धेरै भूमिका खेलिरहेको हुन्छ। यसले कुनै पनि इन्फर्मेसन हामीले कुनै पनि नेटवर्कबाट हामीले पाएको छ भने त्यसलाई हेर्नलाई हाम्रो एप्लिकेसन लेयरले धेरै भूमिका खेलिरहेको हुन्छ। र जनरली हाम्रो के बुझ्नु भनेपछि हैन, एप्लिकेसन लेयरले हाम्रो इन्टरफेस प्रोभाइड गर्ने काम गर्छ हैन, जुन माध्यमबाट हामीले कम्युनिकेसन गर्नलाई हेल्प गरिरहेको हुन्छ हैन। एप्लिकेसनले हाम्रो इन्टरफेस प्रोभाइड गरिरहेको हुन्छ र एप्लिकेसन लेयरमा हाम्रो कुनै पनि एप्लिकेसन पर्दैन, त्यस एप्लिकेसन लेयरमा हाम्रो एप्लिकेसन युज गर्ने प्रोटोकलहरु अथवा सर्भिसेसहरु पर्छ है। त्यसमा ख्याल गर्ने मेन इम्पोर्टेन्ट कुरा ख्याल गर्ने भनेको यही हो भनेपछि एप्लिकेसन लेयरमा हाम्रो कुनै पनि एप्लिकेसन पर्दैन है। एप्लिकेसनले युज गर्ने प्रोटोकल अथवा सर्भिसेसहरु चाहिँ एप्लिकेसन लेयरमा पर्छ। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट हो। यो पोइन्ट चाहिँ छुटाउनै नछुटाउनु होला यो। अब यसमा हाम्रो के फंक्सनहरु छ भनेपछि एप्लिकेसनले के फंक्सन गर्छ, जस्तै हाम्रो धेरै फंक्सनहरु छ। जस्तै हाम्रो नेटवर्क भर्चुअल टर्मिनल भनिरहेको छ। भर्चुअल टर्मिनल हाम्रो एक्सेस गर्नलाई कुनै पनि राउटरको अथवा कुनै पनि कम्प्युटरको भर्चुअल टर्मिनल एक्सेस गर्नलाई हामीले के गर्छौं, टेलनेट गर्छौं। टेलनेट अथवा एक्सेस गर्छौं हैन। टेलनेटको 23 पोर्ट हुन्छ जुन चाहिँ अलि सेक्युर हुँदैन त्यसको बारेमा। अनि एसएस छ टु पोर्ट नम्बर 22 युज गरिरहेको छ, त्यो चाहिँ अलि सेक्युर हुन्छ हैन भर्चुअल टर्मिनल एक्सेस गर्नलाई। अनि एफटीपी हुन्छ, फाइल एक्सेस एन्ड म्यानेजमेन्ट भनिरहेको छ। फाइल ट्रान्सफर प्रोटोकलहरु हुन्छ, जसमा पोर्ट 20 र 21 युज गरिरहेको छ फाइल ट्रान्सफर गर्नलाई अथवा रिसिभ गर्नलाई हैन। एफटीपी भयो। अनि अरु के छ भनेपछि अरु एसएमटीपी सिम्पल मेल ट्रान्सफर प्रोटोकल हुन्छ, मेल सर्भिसेसहरुलाई मेललाई पठाउनलाई अर्को ठाउँबाट एक ठाउँबाट अर्को ठाउँमा। अनि मेल सर्भिस भयो। अनि पीओपी हुन्छ, मेल एसएस गर्नलाई हैन। आईम्याप हुन्छ, आईम्याप भनेपछि इन्टरनेट मेसेज एसएस प्रोटोकल हुन्छ, त्यो चाहिँ कुनै पनि मेसेजहरुलाई एक्सेस गर्नलाई हाम्रो आईम्याप युज भइरहेको हुन्छ। यस्तै हाम्रो थुप्रै हाम्रो प्रोटोकलहरुले युज गर्ने एप्लिकेसनले युज गर्ने प्रोटोकल र सर्भिसेसहरु यसमा हाम्रो एप्लिकेसन लेयरमा पर्छ। ल साथीहरु, अब यो भिडियोमा मैले हजुरलाई एप्लिकेसन लेयरको बारेमा जानकारी दिएँ र एप्लिकेसन लेयरले कुन फंक्सन युज गर्छ यसको बारेमा मैले हजुरलाई जानकारी दिइसकेको छु। र साथीहरु, म हजुरलाई अर्को भिडियोमा भेट्ने छु। हस्त नमस्ते। We hope you enjoyed the video and found value in the content. We value your feedback. If you have any questions or suggestions, feel free to post them in the comments section or contact us directly via our social platforms. Thanks for watching.